पनि कम्बाइन्ड रिपोर्ट बाट तीनटै ठाउँबाट कम्बाइन्ड सामान दुई पहिलो लट आको हो र सेकेन्ड लट पनि फेरि दुई चार दिनमै आउने जस्तो कुरा छ त्यसमा चाहिँ कन्सन्ट्रेट हुन्छ त्यही ह्यान्डओभर गरिदिनु म सुलभजीलाई रेकमेन्ड गर्छु यसमा नि विभिन्न ठाउँमा सहयोग गर्दै आएको छ त्यसै सन्दर्भमा हजुरको अहिले कोभिड हो यो भन्दाखेरि 5 वर्ष अगाडि 6 वर्ष अगाडि यो भूकम्पको महाभूकम्पको एउटा जुन स्थिति थियो त्यो हामीको यो अब मेन चाहिँ यो तामसेक फाउन्डेसनको र लोटस लाइफको चाहिँ सुरुमा इनिसिएसन यहाँहरूको भएको थियो अनि लोकल पार्टनर एउटा चाहियो र अनि करिब करिब हजुरको यो सबै स्वास्थ्य सामग्री किटहरू गरेर अलमोस्ट चाहिँ हजुरको $3 मिलियन चाहिँ सिङ्गापुर अनि त्यो भनेको हजुरको कमसेकम चाहिँ नेपाली अब 25 करोड जतिको हालु भनौँ न यो लटमा अनि उहाँ अहिले सरले भन्नुभएको थियो अब त्यसपछि यसैको चाहिँ सर्टिन सामान जस्तो भेन्टिलेटरहरू अलिकति बाँकी छ त्यो चाहिँ हजुरको अर्को लटमा आउँछ अनि हामी त्यसपछि चाहिँ के छ भने अब के सहयोग गर्न सकिन्छ भनेर उहाँहरूसँग अहिले एउटा चाहिँ के छ भने फेरि अर्को फेजमा जस्तो चाहिँ अब अक्सिजन कन्सन्ट्रेटर नै कतिको उपयोगी हो र त्यो चाहिँ हजुरको कुन चाहिँ क्याटेगोरीको चाहिन्छ फेरि अब 5 लिटरको चाहिने अथवा 10 लिटरको यो सबै कुरा चाहिँ हामी पार्लली गरेका छौँ र हजुरको एज ए सिएसआर एक्टिभिटी त हामी लोकल्ली पनि गर्छौँ चाहिँ हजुरको एकदम सजग छौँ यसमा र भविष्यमा पनि हजुरको यो किसिमको चाहिँ एक्टिभिटिजहरूमा हामी चाहिँ लागि नै रहन्छौँ हजुरको लाग्छौँ अब अहिलेको विश्व परिस्थितिमा सारा देश एकजुट भएर त्यो सानो सहयोग हुनु प्रतिबद्धता चाहिँ हाम्रो तर्फबाट हजुर धन्यवाद एउटा महत्त्वपूर्ण समयमा हाम्रो सङ्कटको समयमा यसमा चाहिँ उपलब्ध गराउनु भएको सामग्रीको लागि चाहिँ आभार प्रकट गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु यहाँहरू उपलब्ध गराएको समय महत्त्वपूर्ण छ किनभने हामी महामारीको उसको चरणमा प्रवेश गरेका छौँ जहाँ मृत्यु दर बढिरहेको अवस्था र सङ्क्रमण यद्यपि स्थिर भए पनि अझै पनि यस विषयमा धेरै आकलन गर्न सक्ने अवस्था छ विकासमा नेपाल सरकारले विशेष जोड दिएको छ किनभने हामीले अनुमान के गरेका छौँ भने संसारले पनि अनुमान गरेका छ कि हाम्रो यो तेस्रो लहर पनि आउन सक्छ र तेस्रो लहर आउनभन्दा अगाडि पूर्वाधारमा हामी विकास अहिले नै गरेनौँ भने तेस्रो लहरको सामना गर्न हामीले कठिनाइ हुन्छ र विगत केही समयदेखि मन्त्रालयले यही काममा जुटेको पनि छ अहिलेको जुन यो दोस्रो लहर हो अथवा जुन दोस्रो भेरिएन्ट छ यस यो बढी घातक पनि छ सङ्क्रमक पनि छ यसको सामना गर्दा गर्दै हामी तेस्रो लहरको पनि सामना गर्नको लागि पूर्वाधारको निर्माण तयारी को विषयमा यही क्रममा सरकारले एउटा अध्यादेश जारी गरेको छ र त्यो अध्यादेशले स्वयं निर्देशक समिति नै सम्मान्य प्रधानमन्त्रीजीको अध्यक्षतामा नै रहने भएको हुनाले एउटा भनाइ छ यस्तो महामारीहरू होल अफ द गभर्मेन्ट होल अफ द सोसाइटी सरकारका सबै अङ्गहरू र समाजका सबै अङ्गहरू एकीकृत भएर गइएन भने हामी सामना गर्न सक्दैनौँ त्यसैलाई जोड दिएर हामीले अगाडि बढेको हौँ र यस अवस्थामा जुन यहाँहरूले महत्त्वपूर्ण सामग्रीहरू उपलब्ध गराउनु भएको छ यसको लागि म फेरि पनि नेपाल सरकारको तर्फबाट मन्त्रालयको तर्फबाट म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र आभार प्रकट गर्न चाहन्छु आगामी दिनहरूमा यति मात्रै मेरो भनाइ हो कि हामी कहाँ एउटा फेसन के छ भने अब सिलिन्डर सिलिन्डर भयो भने सबैले सिलिन्डरै गर्न थाल्यो भने फेरि सिलिन्डर अलिक बढी भएर अनुपयोगी हुनसक्छ त्यसैले अलिकति मन्त्रालयसँग कोअर्डिनेट गरेर मन्त्रालयले सबै चिकित्सकहरूसँग र हाम्रा अस्पतालहरूसँग फेरि तिनटै तहका स्थानीय प्रदेश र सङ्घका अस्पतालहरूसँग वास्तवमा आवश्यकता हाम्रो के हो त अब त्यो आवश्यकतालाई अलिकति तपाईँहरूले सम्पर्क गरेर अलिक सहजीकरण गर्नुभयो भने ती सामग्रीहरू अझ बढी उपयोगी हुन सक्छन् भनेर हामीले विश्वास लिएका छौँ र यहाँको सामग्री प्रदान गर्नुभएको सामग्री पूर्ण रूपले सदुपयोग गरिनेछ त्यो मन्त्रालयको तर्फबाट प्रतिबद्धता हो र फेरि पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु विशेष गरी अहिलेको यो विषम परिस्थितिमा वास्तवमा हामी चाहिँ नेपाल देशकै सबै संयन्त्रहरू एकजुट भएर अहिलेको चाहिँ यो जुन कोभिडको विरुद्धमा चाहिँ फाइट गरिरहनुपर्ने सिचुएसन छ त्यो फाइट गरि नै रहेछौँ त्यही सन्दर्भमा चाहिँ आज चाहिँ एउटा कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत गोर्खा प्रहरीले हामीले एउटा पहल ल्याएको थियौँ त्यसमा मेजरली अहिले यहाँ सहयोग गर्ने तिनवटा संस्थाहरू मध्ये चाहिँ तामसेक फाउन्डेसनले चाहिँ सुरुमा चाहिँ तामसेक फाउन्डेसन र लोटस लाइफ फाउन्डेसन उहाँहरू दुइटा एउटा सहकार्य भइरहेको थियो त्यसमा चाहिँ लोकल लेभलमा एउटा कुनै एउटा कम्पनीले पनि
सहयोग गर्नुपर्यो र एउटा चाहिँ के छ भन्दा ठुलो सहयोग गर्न हामी पनि तयार छौँ भन्ने किसिमको कुराकानीको सन्दर्भबाट स्वास्थ्य मन्त्रालयसँग हामीले सहयोग स्वास्थ्य मन्त्रालयसँग कोअर्डिनेट गरेर के सामान उपयुक्त हुन्छ त भन्ने आशयले जस्तो अब यसमा चाहिँ के छ भने किटहरू अलिकति चाहिरहेको रहेछ त्यो चाहिँ अलिकति मासिक रूपमा ल्याउने या चाहिँ के छ भने भेन्टिलेटरहरूको आवश्यकता भएको रहेछ यो चाहिँ के छ भने तत्काल केले राहत हुन्छ भन्ने हिसाबमा यो चाहिँ तिनवटा संस्था मिलेर हामीले चाहिँ त्यसमा एउटा चाहिँ स्वास्थ्य मन्त्रालयसँगैको कोअर्डिनेसनमा चाहिँ के छ भन्दाखेरि अनि यो इक्विपमेन्टहरू लिएर आयौँ. हिजो आयो एउटा लट चाहिँ मेजर लट चाहिँ हिजो आएको छ. हिजो आएको लट चाहिँ झन्डै चाहिँ के छ भने यो लट भनेको 3 मिलियन सिङ्गापुर डलरको चाहिँ वर्थ छ. यो भ्यालु चाहिँ 3 मिलियन सिङ्गापुर डलर भनेको नेपाली 25-26 करोडको चाहिँ के छ भन्दाखेरि भ्यालुको सामानहरू छ. त्यो सामान अब एक लट आइसकेको छ. अब अर्को लट पनि 2-4 दिनभित्रै चाहिँ के छ भन्दाखेरि यो सामानहरू आउँछ र हामीले चाहिँ एउटा चाहिँ अहिलेको विषम परिस्थितिमा यो स्वास्थ्य मन्त्रालयलाई पनि हामीले यही रिक्वेस्ट गरेका छौँ इमिडिएटली यसलाई चाहिँ प्राथमिकता आधारमा विभिन्न अस्पतालहरूमा चाहिँ के छ भने इमिडिएटली बाँडियोस् यो चाहिँ के छ भन्दाखेरि नबसोस् चाहिँ के छ भने आइडल र त्यसबाट चाहिँ जुन किसिमको फ्रन्टलाइनमा या चाहिँ के छ भने कोभिडको इम्प्याक्ट भएर एउटा चाहिँ के छ भन्दाखेरि दिनका दिन चाहिँ एउटा चाहिँ विषम परिस्थिति छ मान्छेहरूलाई चाहिँ के छ भने ज्यान जोगाउन हम्यमै भएको छ. त्यो परिस्थितिमा चाहिँ के छ भन्दाखेरि यो सामानहरूले चाहिँ केही भए पनि राहत दियोस् भन्ने हामीले चाहिँ एउटा चाहिँ उद्देश्य ल्याएको छौँ र चाहिँ के छ भने यो नेपाल गभर्मेन्ट स्वास्थ्य मन्त्रालयसँग पनि यही विश्वस्त छौँ कि इमिडिएटली यो सामानहरू बाँडियोस् र त्यो सामान बाँडिएको युटिलाइज भएर चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ के छ भन्दाखेरि यो परिस्थितिलाई जुझ्न सजिलो होस् र यस्तो किसिमको चाहिँ के छ भन्दाखेरि कामहरू हामीले विभिन्न समयहरूमा गर्दै आएको थियौँ. मैले यो अघि भने मन्त्रीजीलाई यो भूकम्पको बेलामा 2015 अथवा 72 सालमा पनि हामीले 10 करोड रुपियाँ चाहिँ प्राइम मिनिस्टर यो चाहिँ भूकम्प पीडित कोषमा चाहिँ के छ भन्दाखेरि त्यो बेलामा दिएको थियौँ. त्यो बेलामा चाहिँ नगदको आवश्यकता थियो र चाहिँ के छ भन्दाखेरि अब अहिले फेरि यस्तो विषम परिस्थिति भयो. अहिले अब यो सहयोग गरेका छौँ र यस्तो किसिमको सहयोग चाहिँ एज ए कम्पनी गोर्खा ब्रुवरी मार्फतबाट पनि निरन्तर रूपमा हुन्छ. हामीले चाहिँ जुन चाहिँ विदेशी हाम्रो चाहिँ पार्टनरहरू जसलाई चाहिँ ल्याउन सक्छौँ जस्तो अहिले चाहिँ के छ तामसेक फाउन्डेसन चाहिँ के छ वान अफ द मेजर चाहिँ के छ कन्ट्रिब्युटर हुनुभयो या लोटस लाइफ फाउन्डेसनले चाहिँ एउटा चाहिँ के छ भन्दा किसिमले सहकार्य गरेका छ. त्यस्तो सहकार्य फेरि पनि गरेर यस्तो विषम परिस्थितिमा चाहिँ हाम्रो सहयोग चाहिँ कन्टिन्यू निरन्तर रहन्छ भनेर एउटा प्रतिबद्धता पनि आज मैले स्वास्थ्य मन्त्रालयमा सामग्रीहरू चाहिँ के छ भन्दाखेरि मेजरली अहिले चाहिँ यहाँ हामीले बुझ्दाखेरि एउटा भेन्टिलेटर छ मेजरली यसमा होइन. अर्को चाहिँ त्यो स्वाब किटहरू पनि चाहिँ के छ भन्दाखेरि अलिकति सर्टेज भएको रहेछ. त्यो चाहिँ स्वाब किटहरू पनि चाहिँ के छ भन्दाखेरि छ. अर्को तपाईँको चाहिँ के छ भन्दाखेरि यो के अरे तपाईँको हुँदो रहेछ यो फर्टिल्युट पिसिआर किट भनेको अब यो टेक्निकल्ली मलाई थाहा छ नि त्यो रहेछ. अनि यो के अरे बिप्याप मसिन भनेर एउटा बिप्याप मसिन चाहिँ के छ भन्दाखेरि छ. त्यो लगायत अरू चाहिँ के छ भन्दाखेरि अरू पनि विभिन्न किसिम खाले मेसिनहरू किटहरू नै रहेछन् होइन. हामीले चाहिँ के छ भन्दाखेरि यसको चाहिँ इन्भोइस भ्यालुको हिसाबले चाहिँ मोटामोटी के छ त भनेर एउटा चाहिँ इभ्यालुएट गरेका थियौँ. त्यो इभ्यालुएसनको हिसाबमा चाहिँ 3 मिलियन सिङ्गापुर डलरको चाहिँ भ्यालु